हेलो एभ्रिवान, हामी चाहिँ फोर्स एन्ड फ्रिक्सन स्टडी गरिरहेको थियौँ र त्यसमा आज हामीले मोसन इन अ भर्टिकल प्लेनको बारे स्टडी गर्न गइरहेछौँ है। अब भर्टिकल प्लेन होरिजेन्टल प्लेनको कुरा आयो। होरिजेन्टल प्लेन भनेको तपाईँ सुत्नको लागि सपोज तपाईँ सुत्ने बेडको एउटा इक्जाम्पल सपोज गर्नुहोस्। तपाईँ सुत्ने बेडमा एउटा जुन तरिकाले राख्नु भएको छ त्यसमा तपाईँले सर्कल बनाउनु भयो भने त्यो होरिजेन्टल सर्कल हुन जान्छ। तपाईको सुत्ने बेडलाई ठ्याक्कै माथि 90 डिग्रीमा उठाउनु भयो, त्यहाँनेरि सर्कल बनाउनु भयो भने त्यस्तो खालको सर्कललाई चाहिँ के भन्छ, भर्टिकल सर्कल भन्छ है। जसरी बेड राखेको छ त्यसलाई होरिजेन्टल प्लेन भन्छ, तर त्यो प्लेनमा बनाउने सर्कल होरिजेन्टल सर्कल भयो। र त्यो बेडलाई उठाइसकेपछि त्यो एउटा भर्टिकल प्लेन हुन जान्छ र त्यो प्लेनमा ड्र गरेको सर्कल भनेको के हुन्छ, भर्टिकल सर्कल हुन जान्छ। र हामी यही मोसनको बारे यहाँनिर डिस्कसन गर्न गइरहेछौँ है। अघिल्लो प्रिभियस कुराहरूमा हामीले होरिजेन्टल प्लेनको बारेमा हेऱ्यौँ, तर त्यहाँनिर के को कुरा आएन त, ग्राभिटीको कुरा आएन। किन ग्राभिटीको कुरा आएन भन्दा त्यहाँनिर ग्राभिटीको इफेक्ट त्यो मोसनमा हुँदैन थियो हैन। त्यहाँनिर के हुन्थ्यो, अब जस्तै यो एउटा बडी अगाडि हिँडिरहेको छ भने ग्राभिटीले उसलाई यता तलतिर तान्थ्यो, उसलाई जस्तै उसले यता तलतिर ठेल्थ्यो भने, वेटले तलतिर ठेल्थ्यो भने उसलाई एउटा मासतिर रियाक्सन पनि आउँथ्यो, यसले एकअर्कालाई ब्यालेन्स गर्थ्यो। र जब यो अगाडि हिँड्छ त्यति बेला अब फोर्स अफ फ्रिक्सन छ भने त्यो फोर्स अफ फ्रिक्सनलाई जित्ने हो। तर जब हामी भर्टिकल प्लेन अथवा भर्टिकल सर्कलको कुरा गर्छौँ त्यति बेला चाहिँ हामीले ग्राभिटीसँग पनि के गर्नुपर्ने हुन्छ, त्यसलाई देखाउनु पर्ने हुन्छ ग्राभिटी कसरी आएको छ, कसरी युज भएको छ भन्ने कुरा। जस्तै यसको इक्जाम्पल भनेको कस्तो हुनसक्छ भने तपाईँले एउटा बाल्टी होइन, बाल्टीलाई वरिपरि पानी नजारी घुमाउनु भएको छ होला नि, हो त्यो बाल्टीलाई वरिपरि पानी नजारी घुमाउनको लागि तपाईँले यही कन्सेप्ट मोसन इन अ भर्टिकल प्लेनवाला कन्सेप्ट युज गर्नुहुन्छ। त्यहाँनिर एउटा सर्टेन भेलोसिटी मेन्टेन गर्नुहुन्छ, किनभने थोरै भेलोसिटी भयो भने त के हुन्छ, पानी झर्छ नि हैन। र हरेक ठाउँमा विभिन्न खालको भेलोसिटी तपाईँले बनाउन सक्नुहुन्छ। त्यो काम इफिसियन्टली कसरी गर्न सकिन्छ यहाँनिर हेर्न सकिन्छ। त्यसै गरी कुनै एउटा कुरालाई तपाईँ यसरी राउन्ड एन्ड राउन्ड घुमाइराख्नु भएको छ भने त्यो ठाउँमा पनि यसको युटिलाइजेसन चाहिँ आउन जान्छ हैन। हो यो कुराहरू हो, ठिक छ। ग्राभिटेसनल फोर्सले केही कन्ट्रिब्युट गर्दैन जब सर्कल होरिजेन्टल मोसनमा हुन्छ, तर भर्टिकल प्लेनमा आइसकेपछि त्यहाँनेरि चाहिँ यसको काम आउन जान्छ। हामी यसको लागि एउटा सिम्पल कुरा के सपोज गर्छौँ भने, सपोज मैले यहाँनिर एउटा यसरी लाइन सपोज गरेँ अरे है, यहाँनिर एउटा लाइन सपोज गरेँ र यो लाइनमा के छ त एउटा भन्दा, सपोज एउटा यसरी बडी चाहिँ सर्कुलर मोसनमा हिँड्न खोजिरहेछ अरे, ठिक छ। एउटा बडी सर्कुलर मोसनमा हिँड्न खोजिरहेछ। कस्तो खालको सर्कुलर मोसन हुन्थ्यो होला त भन्दा, अब यहाँनिर बनाऊ एकचोटि, ल यसरी बनाइयो, यसलाई यसरी तन्काउँ। अब सर्कुलर मोसन ठ्याक्कै यसले कस्तो खालको कुरा गर त, यहाँनिर डायमिटर जस्तो बन्छ यहाँ हैन। यहाँनिर उसको एउटा डायमिटर जस्तो बन्ने हो, यो नै एउटा सर्कल जस्तो मानौँ ल अहिलेको लागि। अथवा यस्तो काम गरौँ न त, सुरुमा एउटा सर्कल बनाऊ हैन, ठ्याक्कै तपाईँले त कन्सेप्ट बुझिहाल्नुभयो। जस्तै अब यहाँनिर हामीले एउटा डायमिटरको क्रिएसन गरौँ हैन, यहाँनिर एउटा बनाइयो, यसलाई यसरी बनाऊ। यसरी बनाउँदाखेरि जे ठिक हुन्छ, जे काम गर्न सजिलो हुन्छ भन्ने हो। यहाँनिर हामीले यसरी सपोज डायमिटर बनायौँ भने यहाँनिर यतापट्टि जोडौँ, यहाँनिर यतापट्टि जोडौँ। ल अब यहाँनिर चाहिँ एउटा के छ त, पेन्डुलम अथवा जे कुरा होस् एउटा कुरा झुन्डिरहेको छ यहाँ। यसलाई पोइन्ट ओ मानौँ, यो बी भयो, यो ए भयो अरे, यसलाई डी मानौँ र यो लोएस्ट पोइन्टलाई सी भनेर मानौँ। अब जो सर्कलको मोसन चाहिँ सबसे लोएस्ट पोइन्टबाट सुरु हुन्छ भन्ने कुरा हो हैन। जति बेला तपाईँले मोसनको कामहरू गर्नुहुन्छ त्यति बेला यो लोएस्ट पोइन्टबाट के गर्नुहुन्छ त, तपाईँले काम गर्नुहुन्छ हैन। जहिले पनि सबसे तलको पोइन्टमा हुन्छ, त्यही तलको पोइन्टबाट तपाईँले घुमाउँदै जानुहुन्छ। र यो चाहिँ यहीँबाट यहाँदेखि यहाँ यसरी उल्टो तरिकाले 90 डिग्री हुन जान्छ, यहाँदेखि यहाँ 180, 270,
360 यसरी जाने भयो मोसन चाहिँ है। यो तरिकाको के हुने भयो त मोसन हुने भयो त्यहाँनेरि। अब यो बबलाई सायद अर्को कलर गर्दा ल ठिक छ, यो हाम्रो बब भयो र यो बब चाहिँ के हुन्छ यो डिरेक्सनमा यतापट्टिको डिरेक्सनमा के गरिरहेछ त घुमिरहेको छ भनेर सोचौं। अब यहाँनेरि हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यो बबको मोसनलाई इफेक्ट गर्ने कुराहरू के छ होला भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सुरुमा हामीले एउटा के जेनरलाइजेसनको बारेमा सोचौं भन्दा सपोज यो बब चाहिँ यहाँनेरि कुनै एउटा सर्टेन पोइन्ट पी मा छ भनेर सोचौं हैन। यो धागो जुन छ यो धागो चाहिँ यतापट्टि पुग्यो रे भनेर सोचौं है, यो पोइन्टमा पुग्यो भनेर सोचौं। हामीले अब यसको हाइट नाप्नु पर्ने हुन्छ। हाइट नाप्दाखेरि जेनरली हामीले यो लोएस्ट पोइन्टलाई चाहिँ हाइट नाप्नको लागि के गर्छौं रेफरेन्स पोइन्ट जस्तो मान्छौं। ठीक छ, यो सी लाई चाहिँ हाम्रो लोएस्ट पोइन्ट जस्तो भयो र सपोज यसलाई मैले यसरी यहाँ तन्कायो भने यसलाई चाहिँ मैले हाइट भनेर मान्न सक्छु यहाँनेरि। ठीक छ, यो मेरो के हुन्छ हाइट हुन जान्छ। अब यो एउटा स्ट्रिङ भइसकेपछि के हुन्छ यो स्ट्रिङमा त एउटा सर्टेन टेन्सन अथवा फोर्स भन्न सकिन्छ, टेन्सन अथवा फोर्स लाग्ने गर्छ। यहाँनेरि एउटा सर्टेन अमाउन्ट अफ टेन्सन लाग्छ। स्ट्रिङलाई त टेन्सन दिइरहेको हुन्छ नि त, यो बबले के हुन्छ स्ट्रिङले त्यसलाई माथि तान्नु पर्ने हुन्छ। जब तपाईले कुनै बललाई वरिपरि घुमाउनुहुन्छ त्यति बेला त तपाईले त्यो बललाई भित्र पनि तान्न खोज्नुहुन्छ नि त। बल उछिटेर बाहिर जान खोज्छ, तपाईले बललाई भित्रतिर तानिरहेको हुन्छ। त्यसैले टी टेन्सनको डिरेक्सन यतापट्टि भयो। यहाँनेरि एउटा हाम्रो एंगल छ थीटा डिग्रीको एंगल छ। सपोज यो इनिशियल पोजिसन देखि थीटा डिग्री बनायो अरे भनेपछि यहाँनेरि मैले अघि के भन्न लागिरहेको थिएँ भने यसमा दुईटा कुरा आउँछ। पहिलो कुरा भनेको वेटको कुरा आउँछ। यो हामीले जुन कुरा युज गरिरहेछौं यसको वेटको के कस्तो छ भन्ने कुराहरु आउँछ हैन। यो जुन बब छ हाम्रो यो बबको वेटको बारेमा हामीलाई थाहा हुनु पर्ने हुन्छ है। दोस्रो कुरा भनेको हामीलाई टेन्सन अन स्ट्रिङको बारे पनि थाहा हुनु पर्ने हुन्छ। स्ट्रिङमा कति टेन्सन लागिरहेको छ अथवा कति फोर्स लागिरहेको छ भन्ने कुरा हामीले के हुनुपर्छ थाहा हुनुपर्छ। टेन्सन अन स्ट्रिङ ठीक छ, यसको बारेमा थाहा हुनुपर्ने हुन्छ। यो दुईटा कुरा थाहा भइसकेपछि हामीले यहाँको मोसनहरुलाई सजिलैसँग मजाले एक्सप्लेनेसन चाहिँ गर्न सकिन्छ। ठीक छ, हो यो दुईटा कुरा याद गर्नु पर्यो। पहिलो कुरा वेट, अर्को कुरा टेन्सन। यो वेट भन्ने कुरा जुन छ हाम्रो यो वेट अफ द बब अथवा पार्टिकल भन्दा पनि हुन्छ। यो पार्टिकलको वेट चाहिँ जहिले पनि डिरेक्टेड भर्टिकल्ली डाउनवर्ड डिरेक्टेड हुन्छ। जस्तो पोजिसनमा होस् जुनमा होस् उसको वेट भनेको भर्टिकल्ली डाउनवर्ड तिरै गइरहेको हुन्छ। ठीक छ, जस्तै यहाँनेरि अब मैले वेट हेर्नु पर्यो भने जुन त्यो पोइन्टमा अडिरहेछ त्यो पोइन्टमा मैले वेट हेर्नु पर्यो भने त्यो चाहिँ के हुन्छ यहाँ भर्टिकल्ली डाउनवर्ड तिर हुन्छ। यतापट्टि के लाग्यो त mg भन्ने कुरा लाग्छ है, यतापट्टि mg भन्ने कुरा लाग्यो। अब यहाँ mg लागिसकेपछि यसलाई दुईटा कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको यो कम्पोनेन्ट हुन्छ, एउटा यतातिर हुन्छ। ठ्याक्कै हामीले रिजल्भ गरे जस्तो भयो हैन। अब यो एंगल भनेको यहाँनेरि कति डिग्री हुन्छ थीटा डिग्री नै हुन जान्छ हैन। यो दुईटा एंगलहरु के हुन्छ यो थीटा डिग्री हुन्छ। अब यो थीटा डिग्री त तपाईले निकाल्न सकिहाल्नुहुन्छ, खासै के नौलो कुरो भएन हैन। यिनीहरु भनेको हाम्रो करेस्पोन्डिङ एंगल त भयो, दुईटा थीटा भनेको करेस्पोन्डिङ भयो। अब यहाँनेरिको जुन यो भ्यालु छ यसको भ्यालु mg cos थीटा हुन्छ र यसको भ्यालु mg sin थीटा हुन जान्छ हैन। यो दुईटा भ्यालुजहरु आए। यहाँबाट के देख्न सकिन्छ भने टेन्सनको अपोजिट ठ्याक्कै mg cos थीटा लागेको छ र mg sin थीटाले चाहिँ के गर्न खोजिरहेछ जुन ओरिजिनल पोजिसन थियो त्यही ओरिजिनल पोजिसन यसलाई रिगेन गराउन खोजिरहेछ। ठीक छ, के रहेछ त ओरिजिनल पोजिसनै रिगेन गराउन खोजिरहेछ भनेपछि यहाँनेरि एउटा फोर्सले बाहिर ढकेल्ने खोजिरहेछ हैन, एउटाले चाहिँ के गर्न खोजिरहेछ बाहिर अर्को डाइरेक्सनतिर ठेल्न खोजिरहेछ भनेपछि यो दुईटा फोर्सको मिक्सचर जस्तो रहेछ। अब यहाँनेरि टेन्सनले के गर्न खोजिरहेछ होला भित्र तान्न खोजिरहेछ नि हैन।
हो यो टेन्सनले गर्दा के भयो यसमा एउटा सेन्ट्रिपिटल फोर्स डेभलप हुन सक्छ हैन यहाँनेरि के हुन्छ एउटा सेन्ट्रिपिटल फोर्स चाहिँ डेभलप हुन्छ यो सेन्ट्रिपिटल फोर्सको कारण के हुन्छ यो चाहिँ हाम्रो एउटा सेन्ट्रिपिटल फोर्सहरु देखाएर जे होस् यहाँ एउटा मोसन चाहिँ मेन्टेन हुन्छ भन्ने कुरा हो कसरी काम हुन्छ यहाँ हेर्नुस् जस्तै यहाँनेरि टेन्सन माइनस mg cos थीटा गर्यौं हामीले टेन्सन माइनस mg cos थीटा गर्यौं भने अब एउटा पार्ट त के भयो mg cos थीटा टेन्सनले एकअर्कालाई क्यान्सल गर्यो अब सबै टेन्सन त यहाँनेरि क्यान्सल आउट भएको छैनन् हैन सबै टेन्सन यहाँनेरि क्यान्सल आउट भएको छैनन् भनेपछि बाँकी रहेको टेन्सनले चाहिँ के काम गर्छ त भन्दा यसमा सेन्ट्रिपिटल फोर्स दिने काम गर्छ mb स्क्वायर बाइ के हुन्छ r हुन जान्छ ठीक छ कुरा किनभने भित्रतिर तान्न खोजिरहेछ हैन t माइनस mg cos थीटाले हामीले के दियो त रिजल्टेन्ट भित्र फोर्स कति लाग्छ भन्ने कुरा दियो नि त mg cos थीटा बाहिर ढकेल्न खोजिरहेछ t ले भित्र तान्न खोजिरहेछ भनेपछि बाँकी रहेको भ्यालुले त हामीले के दिन्छ कति चाहिँ भित्र लागेको फोर्स t माइनस mg cos थीटा अब पोजिटिभ भयो भने हाम्रो बडी भित्रतिर तानिन्छ यदि t माइनस mg cos थीटा नेगेटिभ भयो भने के हुन्छ हाम्रो बडी बाहिरतिर निक्लिन्छ अभियस कुरा हो यो हैन mg cos थीटा धेरै भन्दा बडी उछिटिहाल्छ नि यतापट्टि र t बेसी भयो भने भित्रतिर जान खोज्छ सो हामीले त्यही कुरा सपोज गर्यौं mb स्क्वायर बाइ r भनेर लेख्यौं यो चाहिँ एट p पोइन्टमा यति कुरा बुझ्नु पर्यो एट p पोइन्टमा यति काम हुने रहेछ भनेपछि अब यहाँनेरि टेन्सन भनेको के हुन्छ त टेन्सन इज इक्वल्स टु mv स्क्वायर डिवाइडेड बाइ यहाँनेरि r प्लस mg के हुन्छ cos थीटा भनेर भेट्छौं हामीले t इज इक्वल्स टु mb स्क्वायर बाइ r प्लस mg cos थीटा भनेर भन्यौ अब यो भ्यालु जुन छ यो भ्यालु हामीले जुन युज गरिरहेका छौं यहाँनेरि यो भ्यालु भनेको चाहिँ हाम्रो जेनरल फर्मुला भयो यो फर्मुलाबाट सबै ठाउँको निकाल्न सकिन्छ हामीले के काम गर्यौं यहाँनेरि पोइन्ट p मा जुन वेट लागिरहेछ त्यसलाई रिजल्भ गर्यौं mg cos थीटा र mg sin थीटा मा mg sin थीटाले उल्ला आफ्नो ओरिजिनल पोजिसन रिगेन गराउन खोजिरहेछ अहिले यहाँनेरि हामीले mg sin थीटाको धेरै युज गरिरहेका छैनौं अब यहाँनेरि टेन्सन माइनस mg cos थीटाले के दिन्छ त हामीले भ्यालु भन्दा कति फोर्सले भित्रतिर तानिरहेछ सेन्टरतिर जान खोजिरहेछ भन्ने कुरा भेटिन्छ र जति फोर्स भयो भने त्यो भनेको mb स्क्वायर बाइ r हुन जान्छ त्यही भएर हामीले यो भ्यालु लेख्यौं ठीक छ यो हाम्रो सबसे मेन इक्वेसन यो भयो यो हाम्रो के भयो मेन इक्वेसन भयो अब सपोज हामीले अघि भन्यौं हाम्रो सर्कल कताबाट जान्छ त हाम्रो घुम्ने भनेको ढुङ्गा CBADC हुँदै घुम्न जान्छ यहाँनेरि मैले डाइरेक्सन पनि देखाइदिएको छु अब यति भइसकेपछि सपोज एट C सबसे लोएस्ट पोइन्टमा छ भन्नुको मतलब यो चाहिँ थीटा इज इक्वल्स टु 0 डिग्रीमा छ भनेर भन्ने जस्तो हो ठीक छ C भनेको लोएस्ट पोइन्ट हो सबसे लोएस्ट पोइन्टमा हुँदा भ्यालु के हुने रहेछ त टेन्सनको टेन्सन इज इक्वल्स टु mv स्क्वायर डिवाइडेड बाइ r प्लस यहाँनेरि अब mg के हुने भयो cos 0 डिग्री हुने भयो अब cos 0 डिग्री भनेको के हुन्छ त यहाँनेरि mv स्क्वायर डिवाइडेड बाइ r प्लस यहाँनेरि हाम्रो mg आउँछ ठीक छ हाम्रो टेन्सन भनेको के हुन्छ त mb स्क्वायर बाइ r प्लस mg हुने भयो सबसे लोएस्ट पोइन्टमा त्यसैगरी एट b पोजिसनमा पुग्यो भने थीटाको भ्यालु कति हुन्छ 90 डिग्री हुन्छ हैन यति एंगल भनेको त 90 डिग्री छ नि त 90 डिग्री भइसकेपछि के हुन्छ हाम्रो cos को भ्यालु कति हुन्छ 0 हुन्छ cos 90 भनेको 0 म्हणजे टेन्सन भनेको त्यतिबेला के हुने भयो mb स्क्वायर बाइ r चाहिँ हाम्रो त्यतिबेला टेन्सन हुने भयो अब यहाँनेरि भेलोसिटीलाई vb भनेर लेखौं
यहाँनिर सी भनेर लेखौँ है ताकि कन्फ्युजन नहोस्। एमभीबी स्क्वायर बाई आर हुन्छ हैन एट पोजिसन बी मा। अब पोजिसन ए मा के हुन्छ, यहाँ 180 डिग्री बनाएको छ। एट ए मा के हुन्छ, थीटा इज इक्वल्स टु 180 डिग्री हुन्छ। यो भनेको टेन्सन इज इक्वल्स टु cos 180 डिग्री भनेको -1 आउँछ। ठीक छ, cos 180 भनेको -1 हो। त्यही भएर यहाँनिर MVA स्क्वायर डिभाइडेड बाई आर माइनस यहाँनिर के हुन्छ MG भनेर निकालिन्छ। MVA स्क्वायर बाई आर माइनस MG। ठीक छ, त्यसै गरी एट डी पोजिसन भनेको थीटा इज इक्वल्स टु 270 डिग्रिज। 270 डिग्रिज हुनु भनेको 270 डिग्रिज हुनु भनेको यहाँनिर के हो, cos को भ्यालु 0 हुनु। त्यही भएर t को भ्यालु चाहिँ के हुन्छ त्यति बेला MVD स्क्वायर डिभाइडेड बाई आर हुन जान्छ। ठीक छ, हो यो कुरा भेटियो। चारवटा पोइन्टमा चारवटा कुराहरू भेटियो। यहाँबाट के देख्न सकिन्छ त, म्याक्सिमम टेन्सन भनेको लोएस्ट पोइन्टमा हुने रहेछ। ठीक छ, म्याक्सिमम टेन्सन भनेको लोएस्ट पोइन्टमा, हेर्नुस् न लोएस्ट पोइन्टमा कति छ टेन्सन, यहाँनिर म्याक्सिमम टेन्सन यो लोएस्ट पोइन्टमा हुने रहेछ र त्यो लोएस्ट पोइन्टको टेन्सन भनेको चाहिँ MVC स्क्वायर बाई आर प्लस MG हुने रहेछ हैन। र लोएस्ट टेन्सन भनेको 180 डिग्रिजमा हुने रहेछ किनभने यहाँनिर -MG भइरहेको छ। MVA स्क्वायर बाई आर माइनस MG भन्छ लोएस्ट टेन्सन भनेको एट पोइन्ट ए। र बी र डी मा चाहिँ के भइरहेछ, इक्वल एमाउन्ट अफ टेन्सन जस्तो देखिरहेछ हैन, इक्वल एमाउन्ट अफ टेन्सन दिइरहेछ यहाँनिर। र यहाँबाट के देखिन्छ, म्याक्सिमम टेन्सन भनेको बटममा हुँदो रहेछ, मिनिमम भनेको टप मोस्ट पोइन्टमा हुने रहेछ। टप मोस्ट पोइन्टमा सपोज मैले यति मात्रै बनाएँ, यो सर्कलै हेर्नु ल रिफरेन्सको लागि। सपोज यो मेरो बटम मोस्ट पोइन्ट भयो, यो मेरो टप मोस्ट पोइन्ट भयो हैन। अब बटम मोस्ट पोइन्टमा के हुन्छ, MG तलतिर लागिरहेको हुन्छ हैन, के हुन्छ MG तलतिर लागिरहेको हुन्छ। अनि यहाँनिर अब हाम्रो सिधै तल लागेर अब यता माथि टेन्सन लागिरहेको हुन्छ हैन। अनि यहाँनिर के लेख्न सकिन्छ, टेन्सन माइनस MG भनेको त MV स्क्वायर बाई आर हुन जान्छ नि त। यहाँनिर केही पनि एंगल छैन भने सिधै हुने भयो। यतापट्टि के छ, माथिको कन्डिसनमा टप मोस्ट पोजिसनमा यतैपट्टि के लागिरहेछ, MG लागिरहेको छ र यही डिरेक्सनमा टेन्सन पनि छ हैन। त्यसैले टेन्सन प्लस MG एज अ होलले के दिने रहेछ त हामीलाई, सेन्ट्रिपिटल फोर्स दिने रहेछ। भन्छ यहाँनिर टेन्सन भनेको के हुने भयो, MV स्क्वायर बाई आर माइनस MG हुने भयो। ठीक छ, यो कारणले के हुन्छ त यहाँ माथि चाहिँ सबसे कम हुन्छ किनभने माथि MG ले पनि टेन्सनको लागि काम गरेर हुन्छ, तल चाहिँ डिफ्रेन्ट डिरेक्सनमा छ नि त, धेरै टेन्सन लाउनु पर्ने हुन्छ, माथि सबसे कम टेन्सन लाउने हो। ठीक छ, कुरा बुझियो हो। यहाँबाट हामीले के दिनु त भन्दा टेन्सनको कुराहरू यहाँबाट निक्ल्यो। हाईएस्ट पोइन्टमा लोएस्ट टेन्सन हुन्छ, लोएस्ट पोइन्टमा हाईएस्ट हुन्छ र यिनीहरूलाई चाहिँ इक्वेटोरियल रिजन भन्न सकिन्छ। इक्वेटोरियल रिजनहरूमा सब एउटा सेम भ्यालु अफ टेन्सन हुन्छ। यो चाहिँ होरिजेन्टल सर्कलमा काम गरे जस्तो भयो। ठीक छ, सपोज मेरो यो पोइन्ट चाहिँ यहाँनिर हाईएस्ट पोइन्टमा छ भनेर सपोज गरौँ, सी बाट सिधै ए मा आइपुग्यो रे भन्ने कुरा सोचौँ। अब सी बाट ए मा आउँदाखेरि त्यो बल मेरो टाउकोमा नआओस् हैन, सी बाट ए मा आउँदाखेरि अब सिधै माथि हुन्छ, माथिबाट त मेरो टाउकोमा झर्न सक्छ नि हो। त्यो भेलोसिटी नमिल्नको लागि ठीक छ, यसको लागि हामीले के गर्न सपोज गरौँ भन्दा हाम्रो यो पोजिसनमा हामीले यति बेला के चाहिँ सपोज गर्न मिल्छ होला त, एकचोटि सोच्नुस् त। ठीक छ, ल सोच्नु भयो होला है। यहाँनिर हामीले के सोच्न सकिन्छ, यो बल तलतिर छ, टेन्सन पनि तलतिर छ भनेपछि मैले सिर्फ के मेन्टेन गर्नु पर्यो, भेलोसिटी मेन्टेन गरे पुग्छ। मैले त्यहाँनिर कुनै एक्स्ट्रा टेन्सन त दिइराख्नु परेन नि, त्यसलाई भित्र त तानिराख्नु परेन किनभने MG ले त्यही काम गरिरहेछ नि त यहाँ। त्यसैले मैले के सपोज गरेँ, हाम्रो फर्मुला के हुन्थ्यो त, टेन्सन प्लस
mg इज इक्वल्स टु mv स्क्वायर बाई r भनेर हाम्रो फर्मुला हुन्थ्यो। अब मैले लेट टेन्सन इज इक्वल्स टु 0 गरिदिए भने यति बेला के हुन जान्छ त mg इज इक्वल्स टु v मिन स्क्वायर बाई r लेखेँ मैले। यो मिन स्क्वायर भनेको चाहिँ के v मिन स्क्वायर भन्न खोजेको चाहिँ के हो भन्दा यति मिनिमम भेलोसिटी चाहियो ताकि मेरो ठ्याक्कै वेट र सेन्ट्रिपिटल फोर्सले एकअर्कालाई ब्यालेन्स गरोस् अथवा जुन वेट अफ द बडी छ त्यसले नै नेसेसरी सेन्ट्रिपिटल फोर्स दियोस्। ठीक छ, कुरा बुझ्नुभयो होला। दुईटै एउटै डिरेक्सनमा छन् भने चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स mg पनि के भइरहेछ सर्कलको सेन्टरतिर जान खोजिरहेछ। त्यति बेला के गर्छ त नेसेसरी सेन्ट्रिपिटल फोर्स उसले प्रोभाइड गर्छ यहाँनेरि। ठीक छ, यो कुरा हुने भयो र त्यसैले mm क्यान्सल हुने भयो। v मिन भनेको कति हुने भयो त v मिन भनेको चाहिँ रुट अन्डर gr हुने भयो। यो फर्मुलाले के दिन्छ भन्नु पर्यो भन्दा सबसे टपमोस्ट पोइन्टमा हुँदाखेरि कति मिनिमम सेन्ट्रिपिटल फोर्स हुनु पर्यो ताकि ब्यालेन्स होस् भन्दा मिनिमम भेलोसिटी भनेको रुट अन्डर gr हुने रहेछ। ठीक छ, यो कुरा बुझ्यो। अब सपोज हामीले लोएस्ट पोइन्ट यो हाम्रो हाईएस्ट पोइन्टमा भयो। ठीक छ, यो हाम्रो केमा भयो त हाईएस्ट पोइन्टको कुरा भयो। अब यही कुरा हामीले लोएस्ट पोइन्टमा भेट्नु पर्यो भने ठीक छ, यही कुरा हामीले लोएस्ट पोइन्टमा भेट्नु पर्यो भने के हुन्छ होला त्यो एक्जाम्पल हेरौँ। सपोज मैले एउटा नयाँ सर्कल बनाएँ यतापट्टि, यो मेरो सर्कल भयो। यहाँनेरि अब मैले यतिकै तान्दिएँ है त, यहाँनेरि ताने हो र यहाँनेरि मैले एउटा बब झुन्डाएँ। अब यो लोएस्ट पोइन्टमा कति टेन्सन हुनु पर्यो अथवा के कति हुनु पर्यो भन्ने कुरा हेरौँ यहाँनेरि। सपोज मिनिमम भेलोसिटी अफ द बकेट एट लोएस्ट पोइन्ट अफ सर्कुलर पाथ कसरी भेट्न सकिन्छ होला। अब यहाँनेरि mg यता तलतिर लागिरहेको छ, अभियस कुरा हो। टेन्सन यता माथितिर लागिरहेको छ हैन, यति कुरा त हामीलाई थाहा छ। यसको लागि भेलोसिटी कति हुनुपर्छ मिनिमम भेलोसिटी त्यो क्याल्कुलेट गर्नको लागि हामीले यहाँनेरि अब कन्जर्भेसन अफ एनर्जी वाला प्रिन्सिपल चाहिँ युज गर्नुपर्ने हुन्छ। ठीक छ, कसरी युज गरिन्छ त भन्दा सपोज यो हाईएस्ट पोइन्टमा हुने जति इनर्जी छ टोटल इनर्जी हामीलाई के थाहा छ इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड भनेपछि माथिको टोटल इनर्जी जति छ यो तल पनि यही जुन डल्लो छ यो डल्लोको इनर्जी त्यति नै हुनु पर्यो हैन। भनेपछि माथि जति टोटल इनर्जी छ तल पनि त्यति नै टोटल इनर्जी हुनु पर्यो। त्यसैले हामीले यहाँनेरि के लेख्छौं सपोज यहाँसम्मको हाइट भनेको कति हुन्छ त हामीले हाइट अघि यही पोइन्टबाट मेजर गरिन्छ भनेको थियो 2rs को हाइट हुन्छ हैन। यो पोइन्टमा हुँदाखेरि 2rs को हाइट हुन्छ। अब यहाँनेरि त एउटा पोटेन्शियल इनर्जी पनि भयो, पोटेन्शियल इनर्जी प्लस एउटा सर्टेन भेलोसिटी पनि छ, काइनेटिक इनर्जी एट हाईएस्ट पोइन्ट। हाईएस्ट पोइन्टलाई मैले hp भनेर लेखेँ हाईएस्ट पोइन्ट, किनभने पोटेन्शियल इनर्जी कहाँबाट आयो हाईएस्ट पोइन्टमा छ एउटा सर्टेन हाइटमा छ। काइनेटिक इनर्जी कहाँबाट आयो यसको एउटा सर्टेन भेलोसिटी छ इज इक्वल्स टु। अब यहाँनेरि यो पोइन्ट भनेको त हाम्रो इनिशियल पोइन्ट हो, ग्राउन्ड लेभल जस्तो भयो। लोएस्ट पोइन्ट भनेको ग्राउन्ड लेभलको पोइन्ट जस्तो भयो। ग्राउन्ड लेभलको पोइन्ट भइसकेपछि पोटेन्शियल इनर्जी यहाँनेरि 0 हुन्छ, तर यहाँनेरि काइनेटिक इनर्जी छ। यो भनेको इज इक्वल्स टु काइनेटिक इनर्जी एट लोएस्ट पोइन्ट हुन गयो हैन। यहाँनेरि काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हुनुपर्ने हो, तर पोटेन्शियल इनर्जी 0 छ, त्यही भएर काइनेटिक इनर्जी एट लोएस्ट पोइन्ट लेख्यो। अब माथिल्लो पोइन्टमा पोटेन्शियल इनर्जी भनेको के हुन्छ mgh हुन्थ्यो, यहाँनेरि mg इन्टु 2r भनेर लेख्यो हामीले है। 2r भनेपछि हाइट जस्तो हो र काइनेटिक इनर्जी भनेको 1/2 m v मिन को होल स्क्वायर हुने भयो हैन। v मिन को होल स्क्वायर हुने भयो। हामीले अघि v मिन को भ्यालु निकालेका थियौं नि हाईएस्ट पोइन्टमा। र यतापट्टिको हामीले के सपोज गरौँ लेट 1/2 m यहाँनेरि v मिन ड्याश को स्क्वायर भनेर लेखौँ। यसको मिनिमम भेलोसिटी त्यहाँ तल हुनुपर्ने मिनिमम भेलोसिटी ताकि यो चाहिँ एउटा सर्कुलर मोसनमा होस्, बकेट सर्कुलर मोसनमा हुन सकोस् भनेर है। अब यहाँनेरि सबै m को टर्म्सहरु काटियो।
m को टर्म्स काटिसकेपछि यो 2 उतापट्टि गयो भने यहाँनेरि 2g into 2r प्लस यो 2 र यो 2 क्यान्सल भयो। यहाँनेरि v min को होल स्क्वायर भयो, यतापट्टि v min ड्याश को होल स्क्वायर हुने भयो। अब v min को भ्यालु अघि भर्खरै हामीले रुट अन्डर gr भेटेका थियौं हैन, रुट अन्डर gr भेटेका थियौं। अब यहाँनेरि कति हुन्छ त यो भ्यालु? यो भ्यालु हामीले कति भेट्छौं त भन्दाखेरि हेरौँ है त, यहाँनेरि यो भ्यालु भनेको हामीले 4gr भयो यतापट्टि र यतापट्टि प्लस gr हुने भयो इज इक्वल्स टु यहाँनेरि v min ड्याश को स्क्वायर भने फाइनल्ली v min ड्याश भनेको कति हुने भयो? 4gr प्लस gr भनेको 5gr र यहाँबाट के आयो? रुट अन्डर आयो 5gr हुने भयो। त्यसैले लोएस्ट पोइन्टमा भेलोसिटी भनेको कति हुनु पर्दो रहेछ? रुट अन्डर 5gr ताकि मेन्टेन होस्। यदि यो भ्यालु भन्दा भेलोसिटी कम भयो भने त्यो बब चाहिँ सर्कुलर मोसनमा हुन सक्दैन, त्यो कुरा बुझ्नु पर्ने हुन्छ। ठीक छ। र हाईएस्ट पोइन्टमा कति हुनु पर्यो? हाईएस्ट पोइन्टमा रुट अन्डर gr हुनु पर्यो। यति भइसकेपछि के हुन्छ? यो दुईटा बीचको भेलोसिटी भयो। अब जुन यो बीचको पोइन्ट्सहरु छ, यो बीचको पोइन्ट्सहरुमा चाहिँ के हुनु पर्यो भन्दा यिनीहरुकै बीचको भेलोसिटी हुनु पर्यो हैन। त्यसैगरी अर्को कुरा के बुझ्नु पर्छ भने सपोज म 0 देखि यो 0 डिग्री हो, मैले यहाँ 0 डिग्री लेखे, यहाँनेरि 90 डिग्री हो। अब 0 देखि 90 डिग्रीमा ट्राभल गर्दाखेरि मैले के बुझ्नु पर्ने हुन्छ भने यहाँनेरि 0 डिग्रीमा यति टेन्सन छ, 90 डिग्रीमा यति टेन्सन छ। यदि म 0 डिग्री देखि 90 डिग्रीमा ट्राभल गर्दै छु र मेरो भ्यालु चाहिँ यो mv/b² भन्दा सानो भयो भने मेरो स्ट्रिङ ब्रेक हुन्छ। सरी, धेरै भयो भने के हुन्छ? स्ट्रिङ ब्रेक हुन्छ। mv/b² भन्दा धेरै भयो भने स्ट्रिङ ब्रेक हुन्छ हैन। ठ्याक्कै यति नै हुनु पर्यो, नभए स्ट्रिङ ब्रेक हुन्छ, चुडिएर जान सक्छ हैन, चुडिएर उडेर गइदिन सक्छ। त्यो त मजा आएन। ठ्याक्कै त्यति नै भ्यालु हुनु पर्यो। ठीक छ। हो, त्यति भ्यालु हुनुपर्छ यिनीहरुको बीचमा। र 180 र 270 मा पनि त्यही हो। यो भ्यालु भन्दा सानो भयो भने, यो भ्यालु भन्दा सानो भयो अथवा यो भ्यालु भन्दा ठूलो भयो, यिनीहरुको बीचमा भ्यालुज हुनुपर्छ। यो भन्दा सानो अर्को भन्दा ठूलो भयो भने त त्यहाँनेरि के भइदिन्छ? यिनीहरुको बीचको भ्यालु राखियो भने जे होस् त्यहाँनेरि हुन्छ, नभए स्ट्रिङ ब्रेक भएर गइदिन्छ। ठीक छ। अथवा यो भ्यालु मैले उल्टो भने जस्तो लाग्यो, यो भ्यालु भन्दा सानो भयो भने त्यो टेन्सनले सेन्ट्रिपिटल फोर्स गराउन सक्दैन र यो भन्दा ठूलो भइदियो भने स्ट्रिङ ब्रेक भएर जान सक्छ हैन। त्यही भएर यिनीहरुको बीचमा चाहिँ काम हुनुपर्छ, नभए काम छैन। ठीक छ। सो हामीले यहाँनेरि एउटा भर्टिकल सर्कलमा के हुनुपर्छ भन्ने कुराहरु डिस्कसन गर्यौं। यहाँसम्म तपाईहरुलाई केही कुरा बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।